आधारमा पनि यति धेरै संख्यामा उपस्थित हुनुभएको छ म मन्त्रालयको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु आज अलि एक डेढ घन्टै इन्टरेक्सन गरौँ छलफल गरौँ भनेर हामीले एक बजेदेखि दुई साढे दुईसम्म नै यो बसाई छलफल गर्ने प्रयास गरेका थियौँ हामीले त्यो खालको प्लान गरेका थियौँ तर आजको चाहिँ प्रतिनिधि सभाको बैठकमा मेरो चाहिँ त्यहाँ उपस्थित हुने र उपस्थित हुने मात्र होइन बोल्ने समेत पालो परेछ त्यसैले त्यो पालोमा जानका निम्ति पनि मलाई अलि हतार छ म थोरै कुराहरू तपाईँहरूको बिचमा राखेर अरू बाँकी कुरा हाम्रो सचिवजी यहीँ हुनुहुन्छ सचिवजीसँग यहाँले अलिकति इन्ट्रेक्सन गर्नुहुनेछ छलफल गर्नुहुनेछ अब अहिले जसरी हाम्रो पूर्वाधार पत्रकार नेपाल पूर्वाधार पत्रकार समाजका तर्फबाट जुन चाहिँ सुझावहरू केही महत्त्वपूर्ण इस्युहरू र केही अपेक्षाहरू राखिएका छन् धेरै महत्त्वपूर्ण छन् वास्तवमा चाहिँ अब यो डकुमेन्ट चाहिँ अध्ययन गर्ने र त्यो अनुसार चाहिँ यसलाई कार्यान्वयन गर्ने डकुमेन्टको रूपमा मैले ग्रहण गरेको छु यो एउटा हाम्रो एउटा प्रोपर्टीको रूपमा रहनेछ धेरै कुराहरू तपाईँहरूले चाहिँ अहिलेसम्म लेख्दै आउनु भएको छ बोल्दै आउनु भएको छ तपाईँहरूले चाहिँ धेरै कुरा चाहिँ अनुभव पनि गर्नुभएको छ त्यसकारण त्यो लेखेको बोलेको अध्ययन गरेको अनुभव गरेको कुरा समेत यसमा चाहिँ व्यवस्थित गरेर ल्याउनु भएको छ यो मेरो निम्ति चाहिँ एउटा महत्त्वपूर्ण डकुमेन्ट हुनेछ गाइडलाइन हुनेछ त्यसका लागि त्यो मिहिनेत गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु अब यो खास गरी अब हाम्रो तिन हप्ता मात्रै भएको छ मैले यो जिम्मेवारी प्राप्त गरेको यो धेरै लामो समय पनि होइन यो बिचमा हामी केही एकदम आन्तरिक काममा केन्द्रित भयौँ अब मन्त्रालयका चाहिँ मन्त्रालयको विभागहरूको विभिन्न चाहिँ कार्यालयहरूको ब्रिफिङ लिने काममै हामी केही समय त्यता लाग्यो त्यसपछि तत्कालै केही न केही कामको सुरुवात गरौँ भनेर हामीले यो पूर्व पश्चिम हाइवेको बुटोल नारायणघाट खण्ड र यता चाहिँ मुङलिङ पोखरा खण्ड लगायतका कतिपय चाहिँ राजमार्गहरूको निर्माणको कामलाई तीव्रता दिनका निम्ति हामी फिल्ड भिजनमा पनि गयौँ त्यसले पनि हामीलाई एक हप्ता जति त्यसैमा समय गयो फेरि मन्त्रालयको चाहिँ यति बेला यो विभिन्न गोष्ठीहरू पनि थिए विभिन्न क्षेत्रमा ती महत्त्वपूर्ण गोष्ठीहरूमा पनि हामी सहभागी भयौँ र मन्त्रालयमा मैले धेरै समय दिन पाएको छैन र यो बिचमा म मिडियासँग प्रेससँग पनि धेरै चाहिँ साक्षात्कार हुने स्थिति बनेको छैन मैले केही न केही काम सुरु गरौँ त्यसपछि मात्रै चाहिँ हामी सार्वजनिक रूपमा आफ्ना कुराहरू राखौँ भन्ने पनि सोच्यौँ अब यहाँ चाहिँ हाम्रा विषयवस्तु राख्ने भन्दा पनि तपाईँहरूसँग चाहिँ एक खालको परिचयात्मक कार्यक्रम भेटघाट कार्यक्रम जुन विषय हाम्रो छ त्यो विषय तपाईँहरूको छ हाम्रो साझा विषय भएकोले एउटै विषयका सन्दर्भमा काम गर्ने प्रकृति फरक छ होइन तर चाहिँ विषय र सरोकार एउटै छ त्यसले एउटै सरोकार भएका साथीहरूसँग चाहिँ छलफल गरौँ भन्ने हिसाबले चाहिँ यो भेटघाट कार्यक्रम राखिएको खासमा अब यहाँ अहिले चाहिँ त्यो पनि भर्खरै हामीले सरसल्लाह गरेर टुङ्गो गरेका छौँ हाम्रो अब जीवन बिसीले हाम्रो प्रेसको संयोजन गर्नुहुन्छ सल्लाहकारको रूपमा काम गर्नुहुन्छ त्यसले उहाँसँग चाहिँ एउटा समन्वय सम्पर्क छलफल हुँदाखेरि काममा अझै सहजीकरण सजिलो पनि होला र मैले अब आज संसदमा पनि बोल्नुपर्ने भएकोले तपाईँहरूसँग चाहिँ धेरै कुराहरू विषयमा चाहिँ म प्रवेश गर्न चाहन्न म एउटै कुरा के गर्न चाहन्छु भने यो आजको भेटघाट यद्यपि हामी विभिन्न समयमा अघि भन्नुभयो नि म चाहिँ यसभन्दा पहिले अर्थ समितिको सभापति भएर प्राकृतिक स्रोत साधन समितिको सभापति भएर रहँदाखेरि पनि यहाँहरूसँग विभिन्न ढङ्गले चाहिँ हामीले छलफल त्यति बेला चाहिँ सहकार्य गरेकै छौँ अहिले चाहिँ नयाँ भूमिकामा रहेको बेलामा हामी तपाईँहरूसँग चाहिँ सहकार्य गर्न चाहन्छौँ र जुन अलिकति यो अलि वृत्ति विकासको सन्दर्भ छ अलिकति क्षमता अभिवृद्धिको कुरा छ तालिम लगायतका सवालमा चाहिँ मन्त्रालयले सपोर्ट गर्ने कुरा छ यसमा तत्काल हामी योजना बनाएर त्यो कामलाई चाहिँ अगाडि बढाउँछौँ किनभने यो अन्तर सम्बन्धित काम हामीले गर्नेछौँ किनकि तपाईँले दुई तिनवटा कुरा अघि पनि आइसकेको छ एउटा वाचडगको रूपमा
मन्त्रालयले गर्ने कामहरुका सन्दर्भमा एउटा खबरदारी पनि गर्दै हामीले गर्ने कामहरुमा मात्रै खबरदारी होइन कि हाम्रा चाहिँ प्रोजेक्टहरुका सन्दर्भमा कहाँ कस्तो के स्थिति छ त्यसमा चाहिँ एक किसिमले अब कतिपय कुरा लेखेर होला कतिपय कुरा चाहिँ अब भिजुअलबाट होला अथवा कतिपय कुराहरु यसरी नै चाहिँ सुझावको रूपमा हैन अब पहिले चाहिँ सुझाव प्राप्त भयो भने जानकारी प्राप्त भयो भने हामीले त्यो काम चाहिँ तत्काल चाहिँ इनिसिएसन लिएर गर्न सक्छौँ जस्तो यात्री मोटरसाइकलको दर्ताकै सन्दर्भमा पनि हामीलाई पहिले कुनै जानकारी नै थिएन अब मिडियामा त्यो न्युज आयो न्युज आइसकेपछि हामीले तत्काल उसै दिन हामीले त्यसमा इनिसिएसन लियौँ सचिवजीमा बस्यौँ अनि डिजी साहबलाई बोलायौँ त्यसपछि चाहिँ हाम्रो डिजी यता चाहिँ यता व्यवस्था कार्यालयको साथीहरू र अन्य यात्री मोटरसाइकलका चाहिँ सञ्चालकहरू समेत बसेर छलफल गरेर एकै दिनमा एउटा मिटिङमा यसको निकास निकालियो उहाँहरू हामीसँग सम्पर्क गर्न आएको पनि होइन होइन हामीले चाहिँ मिडियाकै न्युजलाई आधार बनाएर एउटा चाहिँ समस्याको समाधान निकाल्यौँ तत्कालै त्यसकारण चाहिँ अब त्यो एउटा सार्वजनिक रूपमा आयो अब पर्सनल्ली पनि त तपाईँहरूले भन्न सक्नुहुन्छ यो समस्या छ यसलाई यसरी समाधान गर मन्त्रीलाई सचिवलाई अथवा चाहिँ हाम्रो मैले भने नि हाम्रो चाहिँ अब यो कोअर्डिनेसन गर्ने जीवनजीहरूलाई चाहिँ गरियो भने हामी केही न केही काम गरौँ भनेर नि यहाँ आएका छौँ धेरै बोल्ने भन्दा पनि कम बोल्ने धेरै गर्ने गरी चाहिँ प्रयत्न हामी अगाडि बढाउँछौँ अब जस्तो हामीले कति अलि मिडियामा आयो कति प्रचार भयो पहिलो दिन नै हामीले अथवा चाहिँ पद बहाली गर्दाखेरि हामीले दुईवटा निर्णय गरेका छौँ एउटा सडकहरूको वर्गीकरण सङ्घ प्रदेश र स्थानीय तहले बनाउनु पर्ने निर्माण गर्नुपर्ने वा मर्मत गर्नुपर्ने वा संरक्षण गर्नुपर्ने सडकहरूको वर्गीकरणका आधारहरू तयार गर्ने यो एकदम चाहिँ यो भद्रगोल जस्तो छ होइन डुप्लिकेसन भएको छ कहीँ एउटै सडकमा तिनवटा सरकारको चाहिँ बजेट परेको छ कोही चाहिँ कुनै सडकहरू व्यवहारिसेसन महत्त्व दिनुपर्ने चाहिँ एक किसिमले चाहिँ महत्त्व दिएका छैनन् महत्त्व नदिए पनि हुनेहरू चाहिँ धेरै ठुलो प्राथमिकतामा परेका छन् त्यसैले यसको क्याटेगोरी गरौँ यसको वर्गीकरण गरौँ भनेर त्यसका आधारहरू तयार गर्ने र सङ्घले हेर्ने सडकहरू कुन लेभलका हुन्छन् प्रदेशले कुन लेभलका सडकहरू हेर्ने स्थानीयले कुन कुन हेर्ने भनेर हामीले त्यसको चाहिँ एउटा वर्गीकरणको आधार तयार गर्दै त्यसलाई कानुनी रूप दिएर त्यसलाई लागू गर्ने गरी हामीले एउटा पहिलो निर्णय गरेका छौँ त्यसमा चाहिँ एउटा सुझाव दिनका निम्ति हाम्रो यही मन्त्रालयको सिनियर सहसचिव अर्जुन थापाजीको संयोजकत्वमा समिति पनि हामीले बनाइसकेका छौँ त्यस्तै गरी अघि प्रसङ्ग आयो एउटा यो चाहिँ यो सडक ऐन यो धेरै पुरानो छ अहिलेको समय सन्दर्भअनुसार त्यसलाई चाहिँ एउटा संशोधित गर्नुपर्नेछ नयाँ रूपमा चाहिँ हामीले ल्याउनु पर्नेछ सडक ऐन चाहिँ निर्माण गर्ने गरी पनि हामीले एउटा निर्णय गरेका छौँ त्यसैले त्यस्ता केही निर्णयहरू हामीले सुरुवातदेखि नै अगाडि बढाएका छौँ अनुगमनका क्रममा पनि हामीले चाहिँ प्रष्ट रूपमा निर्देशन दिएका छौँ कि हामी जुन आयोजनाहरूमा ठेक्का लागेको छ ठेक्काको काम अगाडि बढेको छ निर्माणको काम अगाडि बढेको छ स्तर उन्नतिको काम अगाडि बढेको छ त्यस्ता आयोजनाहरूको काम चाहिँ जति सक्यो छिटो गरौँ अब अहिले त माइल स्टोन पनि तोकिएको छ त्यसले अब कतिपय व्यवसायहरूको गुनासो पनि होला त्यसलाई त हामीले कामलाई तीव्रता दिउँ एउटा निश्चित समयभित्र यति यति काम कम्प्लिट गर भन्ने हिसाबको टिओआर हो एक किसिमले त्यसैले त्यस हिसाब हामीले एकदम ठोस रूपमा आफ्नो तोकिएको समयावधिभित्र काम सम्पन्न गर्ने त्यसका निम्ति चाहिँ नीतिगत रूपमा कानुनी रूपमा अरू चाहिँ बजेटको हिसाबले प्राविधिक हिसाबले मन्त्रालयले विभागले गर्नुपर्ने सहयोगका निम्ति हामी सबै सधैँ चाहिँ तत्पर छौँ भन्ने किसिमको एउटा विश्वास पनि दिलाएका छौँ अब त्यो ठेक्का तोड्ने मात्रै मुख्य कुरा होइन सकेसम्म त काम हुनु पऱ्यो नि कुनै काम भएन ठेक्का तोडे फेरि अर्को ठेक्का लगाउन अर्को समय गुजार्नुभन्दा त सकेसम्म काम गराउनेमा हामी केन्द्रित छौँ तर काम नहुने वर्षौँसम्म चाहिँ त्यो अल्झिरहने कुरा चाहिँ अब हुँदैन तिनीहरूलाई चाहिँ हामीले लगायत त्यस्ता चाहिँ कतिपय चाहिँ एकदम
अब त्यो अब एक एक गरी त छुट्टी जाउँला हैन अब जस्तो कतिपय चाहिँ काम नभएका हकमा चाहिँ हामीले चाहिँ तोड्नु पनि पर्छ काम हुनै नसक्ने अब त्यो कुनै हालतमा पनि त्यो चाहिँ अगाडि बढ्दैन भने त्यो त्यसलाई चाहिँ एक किसिमले लिङ्गरिङ गरेर राखिरहनु भन्दा अब त्यसको राफसाफ गर्नु जरुरी हुन्छ र नयाँ चाहिँ विकल्पमा जानुपर्ने हुन्छ यहाँले भने जस्तै त्यो सूचना पनि आएकै निकालेको छ अरू ठाउँहरूको कुरा पनि छ आज भर्खर अहिले मलाई आइरहेको छ यहाँ सरी कोर्टले तपाईँलाई किन नतोड्ने भनेर सूचना निकालेको म कहाँ आइरहेको छ